दर्शकबिन नमस्कार, म प्रकाश गुप्ता। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ देउफ्री टुडे युट्युब च्यानल। दर्शकबिन आज हामी प्रदेश नम्बर 5 अर्थात् अहिलेको लुम्बिनी प्रदेशको राजधानी भालुबाङ पुल्चोक बजारमा यति बेला हामी रहेका छौँ र आज यस पुल्चोक भालुबाङ बजारमा राप्ती गाउँपालिकाभित्रका राष्ट्रसेवक युवा त्यसै गरी छिमेकी जिल्ला प्युठानको दरबानदेखि पनि आउनुभएका युवा साथीहरू हुनुहुन्छ र आज निर्मला पन्तदेखि विभिन्न बालबालिकाहरू अथवा महिलाहरू जो बलात्कारको शिकार होस् अर्थात् हिंसाको शिकारमा होस् त्यस्ता हिंसामा परेका महिलाहरूलाई न्याय दिलाउनको लागि दबाब स्वरूप आज यो ठाउँमा र्याली सहितको एउटा धरना कार्यक्रमको आयोजना गरिएको छ। शान्तिपूर्ण धरना र र्याली निकाल्ने कार्यक्रम रहेको छ। यस ठाउँमा स्वतन्त्रपूर्वक एउटा यहाँका नौजवान युवाहरू विशेष गरेर युवतीहरू र्यालीमा सहभागी हुँदै हुनुहुन्छ। तपाईहरूलाई हामी यो र्याली र त्यस सँगसँगै धरना र केही सम्बोधनका कुराहरू पनि तपाईहरूलाई देखाउनेछौँ। अहिलेलाई पनि तपाईँलाई हामी सिधै लग्न चाहन्छौँ र्यालीतर्फ। आज तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो देशमा महिला हिंसाको एकदम बढी भएको छ। बाहिर पठाइ गर्दा घरमा सुरक्षित नआउँदा कस्तो अनुभूति हुन्छ आज पनि बुझ्नु। तपाईँ जस्तो बुवाआमाका छोराछोरी हुन् आज जो 9 अपराधीलाई फाँसी दे, छोरी चेली सुरक्षित हुनुपर्छ, छोरी चेली सुरक्षित हुनुपर्छ, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, महिला हिंसा अन्त्य गरौँ, महिला हिंसा अन्त्य गरौँ, अपराधीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, छोरी चेली सुरक्षित दे, छोरी चेलीलाई सुरक्षा दे, महिला हिंसा अन्त्य गरौँ, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कार अन्त्य गरौँ, महिला हिंसा अन्त्य गरौँ, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, छोरी चेलीलाई सुरक्षा दे, बलात्कारीलाई फाँसी दे, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, छोरी चेलीलाई सुरक्षा दे, छोरी चेलीलाई सुरक्षा दे, अपराधीलाई फाँसी दे, बलात्कारको अन्त्य गरौँ, बलात्कारको अन्त्य गरौँ, बलात्कारको अन्त्य गरौँ, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, अपराधीलाई फाँसी दे, छोरी चेलीलाई सुरक्षा दे,
छोरीलाई फाँसी दे, छोरी चेलीलाई सुरक्षा दे, बलात्कारीलाई फाँसी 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 दे, छोरी चेली सुरक्षा दे, छोरी चेलीलाई सुरक्षित कर, छोरी चेलीलाई सुरक्षित कर, अपराधीलाई फाँसी दे। आजको प्रोग्राम खास के को लागि भन्दा रेप एक्ट जुन हामीले यो रेपहरू केसेसहरू धेरै देखिरहेको छौँ र एक्सनहरू धेरै ठाउँमा लिएको हुँदैन कि कतिपय ठाउँमा प्रुफहरू हुन्छ र पनि एक्सनहरू लिएकै हुँदैन। किन भन्दा कहीँ कतै हामीले आवाजहरू नउठाएर हो कि उनीहरूले नसुनेर हो कि के कारण हो त? हामीले कसरी हुन्छ, हामीले आफ्नो तर्फबाट हामीले गर्नेछौँ, हामी बोलेर हुन्छ वा कसरी हुन्छ, हामीले दबाब दिने नै छौँ र त्यस कारणले आज हामीले यो र्याली प्रोग्राम राखेको थियौँ र यो रेप एगेन्स्ट कार्यक्रमहरू फेरि गर्न नपरोस्। किन भन्दाखेरि यसको लागि हामीले जुन आज कार्यक्रम गरेको भन्नुको मतलब हामीले जुन रेप एगेन्स्ट रेप गरेको जुन भिक्टिमहरू हुन्छ उनीहरूलाई न्याय पाओस्, न्याय दिलाउन् भनेको लागि हामीले गरेको हो र उनीहरूले हामीले कार्यक्रमको थ्रुबाट हुन्छ या हाम्रो कार्यक्रमको प्रेसर अथवा दबाबको उसबाट हुन्छ कसरी हुन्छ उनीहरूले न्याय पाउन् र यस्तो घटनाहरू फेरि पनि नदोहोरोस् भन्न चाहन्छु म। कविताको शीर्षक रहेको छ बलात्कार र सरकार। सुन तिम्रो घरमा पनि छिन होला एउटी फुल जस्तो छोरी, सुन तिम्रो घरमा पनि छिन होला एउटी फुल जस्तो छोरी, मायाले त तिमी पनि गुडिया नै भन्छ होला, नभन पनि किन छिन्जो माया लाग्ने चट्ट परेकी गोरी। त्यसै गरी फुल्छन् अरू घरमा पनि साना साना कोपिला, त्यसै गरी फुल्छन् अरू घरमा पनि साना साना कोपिला, के थाहा ती फुलका नाम थिए कि सम्झना र निर्मला। कठै आत्तियौ कि सुनेर, कठै आत्तियौ कि सुनेर यी दुईवटा नाम, कठै आत्तियौ कि सुनेर यी दुईवटा नाम, तिम्रै हाम्रो बीचबाट भएको होइन र यो बलात्कार भन्ने काम। कस्तो सङ्कीर्ण सोच तिम्रो, कस्तो सङ्कीर्ण सोच तिम्रो, बिचै हाल्यो बलात्कारको जाल, कस्तो सङ्कीर्ण सोच तिम्रो, बिचै हाल्यो बलात्कारको जाल। आफ्नो घरको मात्र छोरी चेली, अर्काको त वाह कस्तो हटमाल। छोरी यहाँ नजा त्योसँग नबोल, छोरी यहाँ नजा त्योसँग नबोल, सिकाउँछ जसलाई उसलाई मात्र कहिलेसम्म, छोरी यहाँ नजा त्योसँग नबोल, सिकाउँछ उसलाई मात्र कहिलेसम्म, तर छोरा बलात्कार होइन नारीको इज्जत गर भनी सिकायौ त अहिलेसम्म। कसैको लास मन्दिरमा भेटिन्छ त कसैको उखुबारीमा, कसैको लास मन्दिरमा भेटिन्छ त कसैको उखुबारीमा, सुन्दैछु कपडालाई दोष दिन्छौ रे त, सुन्दैछु कपडालाई दोष दिन्छौ रे त, सुन 12-13 वर्षीय बालिकालाई कसरी राख्नु गुन्नी हो नि सारीमा। थाहा छैन कसको घरमा कहिले फेरि यही बलात्कार नामको पहाड खस्छ, थाहा छैन कसको घरमा कहिले फेरि यही बलात्कार नामको पहाड खस्छ। आफ्नो घरमा भएको निर्मला र सम्झनाको रक्षा आफै गर बाबाआमा, केपी र विद्याको सरकार त कानमा तेल हालेर बस्छ। गहिरो निद्रामा सुतेको सरकार र कानुन एकपटक झस्किने गरी चलाइदेऊ न, गहिरो निद्रामा सुतेको सरकार र कानुन एकपटक झस्किने गरी चलाइदेऊ न। काट्छन् बलात्कारीका हात, बलात्कार गर्नु अघि कमसेकम सबै मिलेर एउटा बलात्कारलाई बीच बाटोमा जिउँदै चलाइदेऊ न। थ्याङ्क यू। देखि नै चाहे त्यो निर्मला पन्तको बलात्कार पछिको हत्या किन नहोस्, त्यस पछाडि बझाङ गाउँपालिकाको बझाङको बस्ता गाउँपालिकाको सम्झना विकल्प किन नहोस्, बलात्कृत मानसिकता बोकेका अपराधीहरूले ती सोझा साझा र उमेरै नपुगेका भनौँ अबोध बालबालिकाहरूलाई विभिन्न प्रलोभन अथवा जबरजस्ती गरी करणी गर्ने र त्यस पछाडि उनीहरूको ज्यानैसम्म लिने विकृत मानसिकताको चाहिँ हामी घोर निन्दा गर्दछौँ र यस्ता घटनाले समाजलाई पश्चिगामी बाटोतिर लैजान्छन्। हाम्रा छोरीचेलीहरू जो चाहिँ स्कुल कलेजमा पढ्नुपर्ने हो, जसले चाहिँ भविष्यको एउटा जिम्मेवारी सम्हाल्नुपर्ने त्यस्ता छोरीचेलीहरू त्यस्ता निर्ममतापूर्वक गरिएका विकृत क्रियाकलापको शिकार भएर आफ्नो ज्यानसम्म गुमाउन बाध्य हुनु परेको छ। यसले हामीलाई अत्यन्तै दुखित तुल्याएको छ र हामी चाहन्छौँ अबको समाज सबै
छोरीचेली महिला दिदीबहिनीहरूका निम्ति अत्यन्तै सुखद र सुरक्षित बनोस्। जसरी हामीले एउटा जापानको उदाहरण लिन सक्छौँ, जापानमा छोरीचेलीहरूलाई अत्यन्तै सुरक्षा प्रदान गर्ने गरिन्छ किनकि त्यहाँको कानुन अत्यन्त कडा छ। हाम्रो देशमा पनि भर्खरै 2072 सालमा विश्वकै उत्कृष्ट संविधान जारी भएको छ। त्यसको अक्षरशः पालना गर्ने हो भने जुन विकृत मानसिक खालका जुन गतिविधिहरू सञ्चालन गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही गर्न सकियो भने उनीहरूलाई राजनीतिक आड नदिएर गलत मान्छेलाई त्यही अनुसारको उसले गरेको अपराध बमोजिमको सजाय दिन सक्ने हो भने मलाई लाग्छ अबका दिनमा अपराधीहरू बिस्तारै निरुत्साहित हुनेछन् र अपराधहरू घट्दै जानेछन्। त्यस कारणले मैले के भन्छु भने हाम्रा छोरीचेलीहरू, हाम्रा चाहिँ वरपरका दिदीबहिनीहरूले कतै तपाईँहरूमाथि पनि कसैले गलत खालको गतिविधिहरू गर्न खोज्छ भने त्यसलाई नलुकाउनुहोस्। यहाँ धेरै केसहरू कस्ता छन् भन्नुहुन्छ भन्दाखेरि अपराधीहरूले आफ्नो मनोबललाई उच्च पार्दै गइरहेका छन् किनभने जसमाथि अपराध भइरहेको छ ऊ बोलेकै छैन। विभिन्न कुराहरू छन्। त्यस कारणले दिदीबहिनीहरू विशेष गरी तपाईँहरूले आफ्ना विरुद्धमा हुने, आफ्ना जुन विपक्षमा हुने जति पनि गलत खालका क्रियाकलाप छन् तिनीहरूको आजैदेखि भण्डाफोड गरौँ। कसैले बलात्कार जन्ने गतिविधिहरू सञ्चालन गर्न खोज्छ भने त्यसको खुलेरै विरोध गरौँ। आफ्ना वरपरका दाजुभाइ दिदीबहिनी अथवा परिवारका मान्छेहरूलाई भनौँ। त्यसले सुस्त बलात्कारीहरूको मनोबल घट्दै जान्छ। त्यही भन्न चाहन्छु र विशेष गरी म सरकारलाई प्रश्न गर्न चाहन्छु, यति राम्रो संविधान निर्माण भएको छ, यसको कार्यान्वयन खै सरकार? अपराधीहरूलाई कारबाही गरेको खोइ, उल्टै प्रशय दिइरहेको छ। यो सबै यथाशीघ्र अन्त्य होस् भन्ने चाहन्छु र पुनः एकपटक सम्पूर्ण महिला दिदीबहिनीहरूलाई गोलबन्द भएर यस महिला हिंसाको विरुद्धमा आफ्नो आवाजलाई बुलन्द गर्न अनुरोध गर्दै म आफ्नो भनाइ कतिपयले आशाका किरणले यो कार्यक्रम राखेको भनेर चाहिँ जिज्ञासा राख्नु भएको थियो। वास्तवमा खास गरेर यो कुनै सङ्घ संस्था भन्दा पनि यस क्षेत्रका राष्ट्रसेवक युवाहरूले यो कार्यक्रम राख्नु भएको छ। निर्मला पन्त बलात्कार हत्याकाण्डदेखि अहिलेसम्म वर्तमान अवस्थासम्म आइपुग्दा चेलीहरू जो बलात्कारमा पर्नु भएको छ, हिंसामा पर्नु भएको छ, त्यस्ता अन्यायमा परेका महिला दिदीबहिनीहरू, बालबालिकाहरूको एउटा न्यायको लागि यो ठाउँमा कार्यक्रम राखिएको छ। बोल्ने वक्ताले धेरै कुरा राखिसक्नु भएको छ। वास्तवमा अहिलेसम्म जो पीडामा पर्नु भएको छ, बलात्कृत हुनु भएको छ, उहाँहरूलाई सरकार मार्फत न्याय उहाँले पाउनु भएको छैन। संविधान बन्यो तर संविधानको कार्यान्वयन भएको छैन। यति बेला संसदमा कुरा उठिरहेको छ बलात्कारीलाई मृत्युदण्डको सजाय हुनुपर्छ अथवा गोली ठोकेर मार्नुपर्छ भन्ने सम्मको चाहिँ सांसदहरूले आवाज उठाउनु भएको छ। अब त्यो कार्यान्वयन कतिको हुन्छ त्यसको लागि हामी जनताहरू यस आफ्नो स्थानीय स्तरबाट चाहिँ जाग्न जरुरी छ। जसरी कि आज हामी जसरी जागेका छौँ एउटा र्याली र एउटा धरना मार्फत, त्यसरी गरी देशैभरका युवा युवतीहरू अब जुर्मुराउँदै उठ्न जरुरी छ। त्यसको लागि जबसम्म हामी सरकारलाई दबाब दिँदैनौँ तबसम्म यस्ता बलात्कारका केसहरू, हिंसाका केसहरू अन्त्य कहिल्यै पनि हुन सक्दैन। त्यसैले मैले पनि के आग्रह गर्न चाहन्छु भने बलात्कारीहरूलाई फाँसीको सजाय हुनैपर्छ। जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म बलात्कारका केसहरू अन्त्य हुँदैन। त्यसैले एकपटक सम्पूर्ण राष्ट्रसेवक युवाहरू हामी यो बलात्कारीहरूलाई फाँसीको सजायको माग गर्न सबै एकै ठाउँमा जम्मा भएर यसको बुलन्द आवाज उठाउँ भन्न चाहन्छु। र हामी सञ्चारकर्मी, हामी मिडियाकर्मीहरूले आफ्नो क्षेत्रबाट हामी कलम मार्फत यो कुराहरूलाई हामी सम्बन्धित निकायमा पुर्याउनको लागि हाम्रो कलम निरन्तर रूपमा चलिरहनेछ। र आजको यस कार्यक्रमको बारेमा पनि हामी विशेष फोकस गरेर प्रमुख न्युज बनाएर यसको बारेमा हामी मिडियामा ल्याउनेछौँ भन्ने प्रतिबद्धताका साथ महिला हिंसा बलात्कार केस अन्त्य हो। लुम्बिनी प्रदेशको राजधानी भालुवाङमा भइरहेको छ। मलाई आज अत्यन्तै दुःख लागिरहेको छ कि आज हामी 21औं शताब्दीका नारीहरूले न्यायका लागि कालो टी सर्ट लगाएर सरकारलाई दबाब दिनुपर्ने
आज कुन राज्यमा छौँ हामी, कुन युगमा छौँ हामी? म प्रश्न गर्न चाहन्छु राज्यका ठेकेदारहरूलाई। तपाईँहरू समृद्धि र सुखी नेपालीका कुरा गरिरहनु भएको छ। दिनमा हजार नेपालीहरू नारीहरू बलात्कृत भइरहेको छ। यही हो तपाईँको सुखी नेपाल र समृद्ध नेपाल? कहाँ छ सुखी र समृद्ध नेपाल? सिंहदरबारभित्र? यदि त्यो सिंहदरबारभित्र छ भने अब त्यो प्रत्येक नागरिकको घर घरमा सुखी नेपाल र समृद्ध नेपाल आउनुपर्छ। के वर्तमान प्रधानमन्त्री घरमा छ सुखी नेपाल र समृद्ध नेपालको नारा? के सांसदसँग छ सुखी नेपाल र समृद्धिको नारा? के यहाँका वार्ड अध्यक्षदेखि लिएर गाउँपालिका र मेयरसम्मका घरमा छ सुखी नेपाल र समृद्धि नारा? यदि त्यो छ भने नेपाली जनताको घर घरमा आउनु पर्यो, होइन भने यो व्यवस्था हामीलाई चाहिँदैन। आज हामी 21औं शताब्दीमा गर्व गरिरहेका छौँ। देशमा ठुलो परिवर्तन भयो। 2007 सालदेखि लिएर 62-63 को आन्दोलनदेखि लिएर अहिले देशमा जनताबाट निर्वाचित जननिर्वाचित सरकार छ। तर आज तिनै राज्यका सञ्चालकहरू, राज्यका ठेकेदारका आसेपासेबाट आज कयौं महिला नानी दिदीबहिनीहरू बलात्कृत भइरहेका छन्। आज न्याय हामी सडकबाट न्याय माग्नु पर्ने, यो कस्तो व्यवस्था हो? अब साँच्चीकै यो राज्यले न्याय दिँदैन भने म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। आज हजार नेपाली जनताहरू यही मञ्चबाट त्यस्ता बलात्कारीलाई लिङ्ग छेदन गर्न पर्छ कि मृत्युदण्ड दिनुपर्छ कि त्यो अब नेपाली जनताले गर्नेछ। किनभने राज्यको धेरै समय देखिसक्यो, टम्म देखिसक्यो। आज निर्मला पन्त हत्याकाण्ड भएको कति समय भयो? कि निर्मला पन्तले न्याय पाउनु पर्दैन? सबिना विकले न्याय पाउनु पर्दैन? त्यस्ता हजार नेपाली नारीहरू छन् कि तिनले न्याय पाउनु पर्दैन? कहाँ छ हाम्रो देशको कानुन? कहाँ छ हाम्रो देशको प्रहरी प्रशासन? कहाँ छ हाम्रो देशको न्यायालय? के सधैँभरि चाहिँ राज्यका मालिकहरूको मात्रै स्वच्छ गर्नुहुन्छ, सधैँ मालिकहरूको मात्रै दास हुनुहुन्छ? आज हामी न्यायालयमाथि प्रश्न गर्न चाहन्छौँ, न्यायालयमाथि प्रश्न गर्न चाहन्छौँ। आज जो पीडक छ, पीडितले न्याय पाएको छैन, पीडकलाई न्यायालयबाट उन्मुक्ति दिने काम गरिन्छ। हामी देखिरहेका छौँ न्यायका मूर्तिहरू दलका प्रवक्ता हुनुभएको छ, दलका नेता बन्नुभएको छ। आज सुरक्षाकर्मी साथीहरू जो राष्ट्र सेवा कर्मचारी हुनुहुन्छ, आज उहाँहरू जनताको सुरक्षा होइन 2-4 जना नेता र मन्त्रीको सुरक्षामा खटिनुहुन्छ। के तपाईँहरू मन्त्री र सांसदको सुरक्षा मात्रै हो? जनताको सुरक्षा दिनु पर्दैन? यदि जनतालाई सुरक्षा दिने हो भने नारीहरू किन बलात्कृत हुन्छन्? किन न्याय पाउँदैनन्? हामी प्रश्न गर्छौँ यही मञ्चबाट। होइन भने फेरि पनि एकचोटि बलात्कारका विरुद्ध, रेप केसका विरुद्ध वारकी पारकी आन्दोलन हुन्छ। हामी हेरिरहेका छौँ। आज डाक्टर गोविन्द केसीले शिक्षा र स्वास्थ्यको सुधार हुनुपर्छ भन्ने कुरा राख्दा 23-24 अनसन बस्नुपर्ने यो कस्तो मुलुक हो? के यही मुलुकलाई लोकतान्त्रिक गणतन्त्र नेपाल भनिन्छ? के अनसन बस्नुपर्ने, मान्छे मरिनु पर्ने, ज्यान आहुति दिनुपर्ने? के यही हो हामी यो देशको मुलुकको नागरिक भएको हैसियत? के यही मुलुकको हामी भएको, यो ठाउँको, यो नेपालको नागरिक भएको हामी त्यही प्रत्यावृत्ति गर्ने? आज लाज लागेर आउँछ। हामी मञ्चबाट यी कुराहरू चाहिँ सम्प्रेषण हुँदा, मिडियामा समाचार आउँदा कि नेपाल जस्तो मुलुकमा बलात्कार रेपको लागि, न्यायको लागि चाहिँ आन्दोलन हुन्छ अरे भन्ने विश्वमा चाहिँ चर्चा हुन्छ। के यही हो हाम्रो परिचय? विश्वमा हाम्रो पहिचान यही हो कि न्यायका लागि नेपालमा आन्दोलन हुन्छ अरे, प्रदर्शन हुन्छ अनि प्रहरीले दमन गर्छ, लगेर जेलभित्र हाल्छ? के यही हो नेपालको न्याय? के यही हो न्यायका मूर्तिहरूले न्याय दिने? होइन भने हामी तत्काल निर्मला पन्त लगायतका त्यसपछिका र त्योभन्दा अगाडिका जति पनि बलात्कार घटना भएका छन् सबैले न्याय पाउनुपर्छ। आज हामी साङ्गीतिक आन्दोलन गरेका छौँ, भोलि हिंसात्मक आन्दोलन हुन सक्छ, भोलि यसको वार पार हुन सक्छ। भोलि तपाईँहरूको न्यायबाट, तपाईँहरूको अदालतबाट, तपाईँहरूको चाहिँ कानुनले यदि न्याय दिँदैन भने भोलि जनताका कानुनले यही मञ्चमा ल्याएर त्यस्तो बलात्कारीलाई फाँसी दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ, त्यो नेपाली जनताले फैसला गर्नेछ। त्यतिखेर हामी यो संविधानको विरुद्ध पनि हुन सक्छ। त्यसैले आज म भन्दैछु, देशका सञ्चालकहरू, देशका ठेकेदारहरू, देशका मालिकहरू, हामी तपाईँसँग न्याय माग्दैछौँ, अन्तिम पटक न्याय माग्दैछौँ। होइन भने फेरि नेपाली जनताले कस्तो आन्दोलन गर्नुपर्छ त्यो तपाईँहरू हेरेर बस्नु होला।
मैले आज दुई शब्द बोल्दाखेरि पनि कति बोलौँ के बोलौँ, वास्तवमा मलाई बोल्ने विषय पनि यो विषय जुन बोल्ने विषय छ यो विषय पनि बडा गम्भीर लागिरहेको छ। आज हाम्रो अगाडि दुधे बालकहरू 10-12 वर्षदेखि 20-22 वर्षसम्मका बहिनीहरू नानी चेलीहरू हाम्रो अगाडि हुनुहुन्छ। उहाँहरूले जुन खालको यो कोभिडको अत्यन्तै सङ्क्रमणको अवस्थामा पनि आफ्नो ज्यानको परवाह नगरेर एउटा घटनालाई, बलात्कारको केसलाई, र्यापको केसलाई लिएर उहाँहरू आन्दोलित हुनुहुन्छ। वास्तवमै हामी जुन यो देशका सरकार चलाउनेहरू छौँ, यहाँ राजनीतिक पार्टीहरू छौँ, प्रतिपक्षहरू छौँ, विभिन्न सङ्घ संस्थाहरू छौँ, हाम्रो दायित्व के हो, हाम्रो भूमिका के हो? आज 104 वर्षे राणा शासनको अन्त्य गरेर 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य गरेर आज लोकतन्त्र, त्यसमा पनि गणतन्त्र, जनताको शासन आएको भन्ने हामीले बुझेको छौँ। 2072 सालको संविधानले नेपालका विभिन्न जाति भाषाभाषी लगायत महिलाहरूको सुरक्षाको लागि कडा कानुन बनेको छ। तर सरकार किन मुखदर्शक छ? आज कञ्चनपुरकी बालिका 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार गरेर हत्या गर्दा सरकारका उच्च ओहदाका व्यक्तिहरू र उनका छोराहरूले बलात्कार गर्दाखेरि सरकारले के गर्यो? आज हामी 2077 सालमा छौँ। यो देशमा 2035-36 सालतिर पोखराको सेती नदीमा नमिता र सुनिता काण्ड घटेको आज कति वर्ष भयो? 36 दुना 72, आज 40 वर्ष क्रस गरेको छ। फेरि पनि उही र्याप, उही हत्या, बलात्कार गरेर हत्या। अनि अहिलेको गणतन्त्र हामी कहाँ छौँ? यो गणतन्त्रले दिएको फल यही हो। हाम्रा चेलीबेटीहरू सुरक्षित नहुने अहिलेको अवस्थामा पनि यो हो भने अब कुन व्यवस्था ल्याउनुपर्छ? हामीले कुन व्यवस्थाको लागि लडाइँ लड्ने हो? कतिजना शहीद हुनुपर्ने हो? आज यी दुधे बालकहरू, दुधे बालिकाहरूले आज सडक तताइरहेका छन्। किन? आज सरकारले कानमा तेल हालेर सुतेको छ। आज कानुन बनाएर कानुन कार्यान्वयन भएको छैन। किन? उसका मतियारहरूले आज बलात्कारका केस घटाइरहेका छन्। चाहे वडामा भन्नुहोस्, चाहे गाउँपालिका स्थानीय तहमा भन्नुहोस्, चाहे मन्त्रीहरू, उनका साला भतिजाहरू हुन्। आज हरेक ठुला मान्छेहरूलाई राजनीतिक पार्टीले थोपेर उनीहरूलाई राजनीतिक आस्थाको आधारमा बचाइरहेको छ। त्यसकारण हामी यही मञ्चबाट भन्ने गर्छौँ कि होसमा आऊ सरकार, ती मतियारहरूलाई कारवाही गर, ती बलात्कारी अपराधीहरूलाई कारवाही गर। कमसे कम अब आइन्दा यो बलात्कारका घटना नघटोस् भन्ने यी चेलीहरूले, यी दुधे बच्चाहरूले थाहा पाउनु पर्यो। यो सरकार पनि छ, हाम्रो पक्षमा सरकार छ भन्ने कमसे कम सरकारको अनुभूति हुन पर्यो भन्ने हामीले भन्न चाहन्छौँ। आज स्वास्थ्यको लागि गोविन्द केसी जस्ता, डाक्टर गोविन्द केसी जस्ता मान्छेहरू आज 21औं 22औं 23औं अनसन बस्न पर्ने यो देशमा। शिक्षा र स्वास्थ्यको लागि आज राज्यले व्यवस्थापन गर्न नसक्नु, संविधानमा व्यवस्था भए तापनि आज जनताको लागि शिक्षा स्वास्थ्य महँगो हुँदै जानु, मुठ्ठीभर दलालहरूले, मुठ्ठीभर आसेपासेहरूले, दलालहरूले राज्यलाई कब्जा गरेका छन्। आज राज्य कब्जा गर्दाखेरि राज्य महन्छ। यो देश दलालले चलाउने हो कि माफियाले चलाउने हो कि यो देश विज्ञहरूले चलाउने हो? जबसम्म देशलाई विज्ञहरूले चलाउँदैनन् तबसम्म यो देश सुध्रिने सम्भावना देखिँदैन। त्यसकारण म यही मञ्चबाट यहाँ भन्न चाहन्छु कि आज आइन्दा सरकार होसमा आऊ, यस्ता घटनाहरू आज नघटुन्। अब यो देशमा यी महिला दिदीबहिनीहरू, यी दुधे बच्चाहरूले सडक तताउन नपरोस्।